यसमा सुरक्षाको भरपर्दो व्यवस्था मिलाउन प्रधानमन्त्री देउवाको निर्देशन निर्देशन कार्यान्वयन गर्ने रक्षा सचिवको प्रतिबद्धता प्रधानमन्त्री शेरबहादुर देउबाले सुरक्षाको भरपर्दो व्यवस्था <णिया> गर्न रक्षा मन्त्रालय र मातहतका सबै निकायलाई निर्देशन दिएका छन् रक्षा मन्त्रालयको कार्यभार समेत सम्हालेका प्रधानमन्त्री देउबाले सुरक्षा सुशासन र विकासको पूर्व शर्त भएको उल्लेख गर्दै उनले त्यसको भरपर्दो व्यवस्थापन गर्न सम्बन्धित सबै मन्त्रालय र निकायलाई निर्देशन दिएका हुन् शुक्रबार सिंहदरबारस्थित रक्षा मन्त्रालयको दोस्रो चौमासिक समीक्षा बैठकमा उनले विकास निर्माणको कामलाई सहज ढङ्गले अगाडि बढाउन पनि सुरक्षा जस्तो सम्वेदन विषयलाई उच्च प्राथमिकता दिनुपर्ने स्पष्ट पारे त्यस अवसरमा प्रधानमन्त्री देवाले चालु आर्थिक वर्षको कार्यक्रम समयमै सम्पन्न गराउन पनि आफ्नो मन्त्रालयलाई सचेत गराएको रक्षा सचिव किरण राज शर्माले जानकारी दिए रक्षा मन्त्रालय मुलुकको सुरक्षा तथा प्रतिरक्षा जस्तो महत्त्वपूर्ण र संवेदनशील जिम्मेवारी मन्त्रालय हो सुरक्षा सुशासन र विकासको पूर्व शर्त हो सुरक्षा चाहिँ सुशासन र विकासको पूर्व शर्त हो भरपर्दो सुरक्षा प्रबन्ध नभई मुलुकमा एकातिर विकास निर्माणका कार्यहरूलाई सहज रूपमा अघि बढाउन सकिन्न भने अर्कोतर्फ यसले पर्ने असरहरूलाई पनि हेर्नुपर्ने हुन्छ भनेर सुरक्षालाई उच्च प्राथमिकतामा राखेर रा, सम्माननीय प्रधानमन्त्रीज्यूले यसलाई सम्बन्धित मन्त्रालय निकायहरूले यसलाई उच्च प्राथमिकतामा राख्न निर्देशन पनि भएको छ र कयौँ संवेदनशील विषयहरूमा समेत सामाननीय प्रधानमन्त्रीज्यूले निर्देशन जारी गर्नुभएको छ ती लगायत अन्य उच्च विशिष्ट व्यक्ति निर्देशन प्राप्त भएको छ उक्त अवसरमा नेपाली सेनाको सबलीकरण आधुनिकीकरण सैनिक विश्वविद्यालयको स्थापना लगायतका विषयमा पनि छलफल गरिएको रक्षा मन्त्रालयले जनाएको छ यता रक्षा सचिव शर्माले बैठकमा आएका महत्त्वपूर्ण निर्देशन तथा सुझावहरूलाई आत्मसात गर्दै कार्यान्वयनमा लैजाने प्रतिबद्धता समेत व्यक्त गरेका छन् माओवादी केन्द्रको पदाधिकारी चयनमा सकस दावेदार धेरै भएपछि सहमति जुटाउन परामर्श गर्ने अध्यक्ष को तयारी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आगामी केन्द्रीय समिति बैठकअघि पार्टीका केन्द्रीय पदाधिकारी र अन्य कमिटिमा सहमति जुटाउन नेताहरूसँग परामर्श गर्ने भएका छन् त्यसका लागि उनले मुख्य गरी अर्का नेता नारायण काजी श्रेष्ठसँगको छलफललाई प्राथमिकतामा राखेका छन् त्यो बाहेक अन्य केन्द्रीय सदस्य लगायतसँग परामर्श जारी राखेका छन् जो पार्टीको गत पुष अठार गते सम्पन्न आठौं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित पहिलो केन्द्रीय समिति बैठकले पुष्पकमल दाहाललाई अध्यक्षमा चयन गरेको थियो बेला नेता वर्षमान पुन चीनमा उपचाररत रहेकाले उनी स्वदेश फर्केपछि अर्को बैठकले अन्य पदाधिकारीको चयन गर्ने माओवादीले घोषणा गरेको थियो त्यस यता माओवादीको बैठक बस्न सकेको छैन माओवादीको विधानमा दुई सदस्य केन्द्रीय समितिको व्यवस्था भए पनि महाधिवेशनले दुई सय सडतिस जना केन्द्रीय सदस्य मात्र चयन गरेको छ ती मध्येबाट माओवादीले अध्यक्ष वरिष्ठ सहित सात जना उपाध्यक्ष एक महासचिव दुई उपमहासचिव महासचिव तीन जना सचिव र एकजना कोषाध्यक्ष सहित पन्ध्र सदस्य रहने व्यवस्था छ केन्द्रीय पदाधिकारी स्थायी समिति र पोल्युट ब्युरो गठन गर्ने जिम्मेवारी केन्द्रीय समितिलाई छ वर्षमान पुनः जनार्दन शर्मा महासचिवको दावेदारीबाट पछाडि हटेका छैनन् दुवै नेता आफ्नो अडानबाट पछाडि हटिन नसकेकाले उनीहरूलाई मनाउने प्रयास जारी रहेको बताइएको छ वरिष्ठ उपाध्यक्षमा नारायण काजी श्रेष्ठको लगभग निश्चित भए पनि अन्य उपाध्यक्षहरूमा केही टुङ्गो लागेको छैन कृष्णबहादुर महरा देव गुरुङ पम्फा भुषाल मातृका यादव गिरिराजमणि पोखरेल शक्ति बस्नेत गणेश शाह हरि बोल गजुरेल लगायत उपाध्यक्षका दावेदार मानिन्छन् कोरोना संक्रमितको संख्या घटे पनि मृत्युदर घटेन दुई हजार पाँच सय संक्रमित थपिँदा सोह्रजनाको ज्यान गयो पछिल्लो चौबिस घण्टामा नेपालमा थप दुई हजार पाँच सय छब्बिस जनामा कोरोना संक्रमण पुष्टि भएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो चौबिस घण्टामा छ हजार छ सय पचपन्न जनाको पिसिआर परीक्षण गर्दा एक हजार छ सय दुई जना र चार हजार चार सय अठार जनाको एन्टिजेन परीक्षण गर्दा नौ सय चौबिस जनामा संक्रमण पुष्टि भएको हो सोही अवधिमा काठमाडौँ उपत्यका का तीन जिल्लामा सात सय पैतालिस जनामा संक्रमण पुष्टि भएको छ जसमध्ये काठमाडौँमा पाँच सय सत्तरी जना ललितपुरमा एक सय बिस र भक्तपुरमा पचपन्न जना संक्रमित थपिएका छन् शुक्रबार भेटिएका संक्रमित मध्ये प्रदेश नम्बर एकमा दुई सय पन्ध्र जना मधेस प्रदेशमा छयानब्बे जना बागमतीमा नौ सय नौजना गण्डकीमा एक सय त्रियानब्बे जना लुम्बिनीमा एक सय सत्ताइस जना कर्णालीमा बत्तीस जना र सुदूरपश्चिम प्रदेशमा अठाइस जना रहेका छन् शुक्रबार उनसत्तरी जिल्लामा संक्रमित पुष्टि हुँदा तीन जिल्लामा एक सय बढी संक्रमित भेटिएका छन् यससँगै काठमाडौँ उपत्यकामा सक्रिय संक्रमितको संख्या पैँतिस हजार सात सय अडचालिस पिएको छ पाँच सय भन्दा बढी सक्रिय संक्रमित हुने जिल्लाको संख्या पन्ध्र छ भने दुई सय भन्दा बढी सक्रिय संक्रमित हुने जिल्लाको संख्या उन्नाइस रहेको छ मन्त्रालयका अनुसार आठ हजार चार सय जना संक्रमण मुक्त भएका छन् हालसम्म नेपालमा दस लाख सन्तानब्बे हजार पाँच सय उनानब्बे जना संक्रमित भएकोमा आठ लाख पन्चानब्बे हजार छ सय संक्रमण मुक्त भएका छन् सक्रिय संक्रमितको संख्या छप्पन्न हजार चार सय सन्ताउन्न रहेको छ शुक्रबार देशैभर पचपन्न हजार नब्बे जना होम आइसोलेसनमा र एक हजार तिन सय सडसठी जना संस्थागत आइसोलेसनमा रहेका छन् त्यस्तै दुई सय त्रिचालिसजना आइसियु तथा एकाउन्न एक जना भेन्टिलेटरमा उपचाररत रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ सो अवधिमा कोरोनाका का कारण सोह्र जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ यससँगै मृत्यु हुनेको संख्या एघार हजार सात सय चौरानब्बे पुगेको छ एकै दिनमा पाँच लाख तेह्र हजार एकाउन्न जनाले कोभिड विरुद्धको खोप लगाएको जनाइएको छ <that the country of society> स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरसको तेस्रो भेरिएन्ट ओमिक्रोनको संक्रमण दर घट्दै गएको बताएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयकी प्रवक्ता डाक्टर सङ्गीता कौशल मिश्रले नेपालमा कोरोना भाइरसको तेस्रो भेरिएन्ट ओमिक्रोनको संक्रमण दर घट्दो अवस्थामा रहेको जानकारी दिएकी हुन् पहिले एकजना मान्छेमा भएको भाइरस तीनजनामा सर्ने गरेकोमा अहिले त्यो दर बिस्तारै घटिरहेको मन्त्रालयको भनाइ छिमेकी मुलुक भारतको आन्ध्र प्रदेश बाहेक अन्य राज्यहरूमा पनि ओमिक्रोनको संक्रमण दर घटिरहेको र त्यसको प्रभाव नेपालमा परेको मन्त्रालयको भनाइ छ स्वास्थ्य सतर्कता अप्नाएकै कारण संक्रमण दर घटेकाले यसको पालना गर्न पनि सबै नागरिकलाई मन्त्रालयले सचेत गराएको छ पछिल्लो डेटाको अनुसार अहिले नेपालमा इन्फेक्सनको दर घटेको देखिन्छ होइन अनि हामीले जुन प्रत्येक विकको हामी इपी डेटा प्रोजेक्सन गर्छौँ होइन अब यो अलिकति साइन्टिफिक हुन्छ सा। तर त्यसलाई मैले एकदमै सरल भाषामा भन्दाखेरि हामीले कस्तो देखिरहेछु भने भाइरसले सङ्क्रमण गर्ने दर जुन पहिला थियो जस्तो एउटा भाइरसले कुनै एउटा प्रदेशमा तिनजनालाई सङ्क्रमित गर्थ्यो एउटा सङ्क्रमित मान्छेले भने त्यो त्यो दर चाहिँ अब बिस्तारै घटिरहेछ र यो दर प्रत्येक प्रदेशको प्रदेशकोलाई डिफ्रेन्ट छ र हामी डिक्रिजिङ ट्रेन्डमा छौँ अनि अर्को मैले के भन्न जोड्न चाहेँ भने हाम्रो सङ्क्रमण दर इन्डियाको भारतको सङ्क्रमण दरसँग ठ्याक्क सधैँ जोडिएर नै हेरेका छौँ हामी अनि इन्डियामा पनि आन्ध्र प्रदेश प्रदेशबाहेक

पनि नागरिक नछुटुन् भनेर सरकारले नागरिकता लगायतका डकुमेन्टहरू नहुँदा पनि खोप लगाउन पाउने व्यवस्था गरेको प्रवक्ता मिश्रले बताइन् खोपको उपलब्धता अहिले हाल तपाईँले हेर्नुभयो भने हामीसँग खोपको कुनै पनि कमी छैन र विभिन्न प्रकारका खोप पाइपलाइनमा पनि छ र यदि कुनै खोप छैन भने त्यसको व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने स्वास्थ्य मन्त्रालय त्यसमा एकदम सिरियसली नै लागिरहेछ दोस्रो कुरा स्वास्थ्य मन्त्रालयले सङ्घीय मन्त्रालय भएको हुनाले स्वास्थ्य मन्त्रालयले खोपको व्यवस्थापन गर्ने हो र खोप जिल्ला जिल्लामा उपलब्ध गराइदिनु पर्ने हुन्छ होइन त्यो हिसाबले समयमै होइन जुन हाम्रो अब त यो कतिपय खोपलाई त हामीले एउटा सर्टेन तापक्रममा राख्नुपर्ने हुन्छ त्यस्तै रेफ्रिजरेटेड भ्यानबाट ढुवानी गरिएको छ र विभिन्न ठाउँमा खोप भण्डारण केन्द्र पनि स्थापना भइसकेका छ को अवस्था छ होइन कतिपय प्रदेशमा त इभन माइनस एट्टीसम्मकै भण्डारण क्षमता पनि भइसकेको छ त्यही भएर मन्त्रालयले त्यो डाइरेक्सनमा पनि काम गरेको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले खोप लगाउने र स्वास्थ्य सुरक्षा मापदण्डको पालना गर्न पनि सबै नागरिकलाई पटक पटक, पटक अपिल गर्दै आएको छ सङ्क्रमण घटेसँगै काठमाडौँ उपत्यकामा जोर बिजोर हटाउने तयारी आउँदो फागुन एक गतिदेखि विद्यालय समेत खोल्ने योजना कोरोना संक्रमणको विस्तार रोक्न भन्दै जिल्ला प्रशासन कार्यालयहरूले काठमाडौँ उपत्यकामा यातायातका साधनमा लागू गरेको जोर बिजोर प्रणाली हटाउने तयारी गरेका छन् संक्रमण घट्दै गएको र गरिखाने वर्गलाई पनि मार पर्न थालेको भन्दै जोर बिजोर प्रणाली हटाउने तयारी भएको हो काठमाडौँ उपत्यकामा अत्यावश्यक सेवा बाहेक सबै यातायातका साधनमा लागू गरिएको जोर बिजोर प्रणाली गत माघ चौध गते मध्यरातदेखि लागू हुने गरी निजी सवारी साधन र दुई पाङ्रे र चार पाङ्रे तथा ट्याक्सीमा सीमित गरिएको थियो सार्वजनिक यातायातका साधनमा लागू गरिएको जोरबिजोर भने हटाइएको थियो एक साताका लागि लागू गरिएको सो व्यवस्था शनिबार मध्यरातसम्म कायम रहनेछ संक्रमण निरन्तर घट्दै गएकाले आइतबार बस्ने प्रमुख जिल्ला अधिकारीहरूको बैठकले यसबारे निर्णय गर्ने बताइएको छ काठमाडौँ उपत्यकामा संक्रमण निकै कम भइसकेको र सक्रिय संक्रमितको संख्या पनि घट्दै गएको छ आइतबारसम्म सक्रिय संक्रमितको संख्या पन्ध्र भन्दा मुनि पुग्ने आङ्कलन गरिएको छ सरकारले कोरोना संक्रमणको अवस्था हेरेर आउँदो फागुन एक गतेदेखि विद्यालय खोल्ने तयारी गरेको छ सरकारले आफ्नो क्षेत्रमा रहेको कोरोना संक्रमणको अवस्था हेरेर विद्यालय खोल्ने वा बन्द गर्ने जिम्मा पालिकालाई दिन लागेको हो शुक्रबार शुक्रबारसम्म दरबारमा रहेको प्रधानमन्त्री कार्यालयमा गाउँपालिका महासंघ प्याप्सन एन्ड प्याप्सन अभिभावक महासंघ शिक्षा मन्त्रालयका प्रतिनिधि लगायतको छलफलमा सहभागी सबै जसोले पालिकाको निर्णय र निगरानीमा फागुन एक गते आइतबारदेखि विद्यालय खोल्न सुझाव दिएका थिए सरकारी अधिकारीहरूले फागुन एक गतेदेखि विद्यालय खोल्ने गरी तयारी गरेको जानकारी गराएका हुन् विद्यालय सञ्चालकहरूले भने विद्यालय खोल्ने वा बन्द गर्ने सबै अधिकार पालिकालाई दिन माग गरेका छन् केही पालिकाहरूले भने विद्यालय खोल्ने निर्णय गरिसकेका छन् यसअघि कोभिड नाइन्टिन सङ्कट व्यवस्थापन समन्वय केन्द्र सिसिएमसीले माघ महिनासम्म भौतिक रूपमा शैक्षिक संस्थाहरू बन्द गर्न सरकारलाई सिफारिस गरेको थियो त्यसै अनुसार शैक्षिक संस्थाहरू अहिले बन्द रहेका छन् भर्चुअल रूपमा भने कक्षा सञ्चालन भइरहेका छन् मोरङको खुबारी हत्याकाण्डका आरोपित सार्वजनिक कारोबार र नाफा एकलौटी बनाउन साझेदारको हत्या गरेको खुलासा मोरङको धनपाल थान गाउँपालिका साथ कमलपुर स्थित उखुबारीभित्र हत्या गरी खाल्डो खनेर गाडेका दुवै जनाको हत्यामा संलग्न उनीहरूकै व्यावसायिक साझेदार भएको खुलासा भएको छ सा। व्यावसायिक साझेदार अनिल कुमार मण्डलले नै मोहन लिम्बु राजेन्द्र कुमार श्रेष्ठ र शम्भु कुमार चौधरीको हत्या गरेको खुलासा भएको हो जुन माटोदेखिको खाटोहरूलाई खन्ने क्रममा खन्ने क्रममा जाने क्रममा त्यहाँ चाहिँ एउटा लास भेटियो लास भेटेपछि त्यो रात परिसकेपछि त्यो रात त्यसलाई होल्ड गरियो त्यसपछि भोलिपल्ट यहाँबाट हामी डग सैतको टोली फेरि त्यहाँ अर्को पनि नयाँ स्थान छ त्यसको केही स्थान पर चाहिँ अर्को उखुबारीकै एउटा पार्टमा चाहिँ तो तो आमने कर फोली आमने गरूं। 28 गोदावरी नगरपालिका चरङेल स्थित भाडामा लिएको गोदाम घरको कम्पाउन्ड भित्र मण्डलले खाल्डो खनेर गाडेको जनाइएको छ हत्यामा संलग्न रहेका मण्डल सहित मोरङकै जहदा गाउँपालिका चार शिषणीका उन्तिस वर्षीय अमित शाह भनिने दिनानाथ सोनार र धनपाल थान सात कमलपुर पश्चिम टोलका बैसठी वर्षीय नास शिर आलमलाई शुक्रबार मोरङ प्रहरीले सार्वजनिक गरेको छ प्रहरीले घटनाको प्रारम्भिक अनुसन्धान सकिए पनि पक्राउ परेका व्यक्तिहरू र हत्या भएका व्यक्तिहरू बीचमा व्यावसायिक कारोबारको अवस्था लगायतका विषयमा थप अनुसन्धान भइरहेको जनाएको छ विद्युतीय कारोबारमा ठगीका घटना मौलाउँदो डिजिटल माध्यमबाट कारोबार गर्दा सचेत हुन राष्ट्र बैङ्कको आग्रह नेपालमा पछिल्लो समय विद्युतीय कारोबारमा बढोत्तरीसँगै ठगीका घटनाहरू बढेको भन्दै सचेत रहन नेपाल राष्ट्र बैङ्कले सूचना जारी गरेको छ विद्युतीय माध्यमबाट वित्तीय कारोबार गर्दा हुन सक्ने जोखिमबारे सर्वसाधारणलाई सचेत हुन आग्रह गरेको हो सामाजिक सञ्जालबाट चिन मान्छेको नाममा रकम माग्ने बैङ्कबाट फोन गरेको भनी इन्टरनेट बैङ्किङ वा मोबाइल बैङ्किङको युजर नेम तथा पासवर्ड माग्ने घटनाहरू बढेको भन्दै राष्ट्र बैङ्कले यी कुनै पनि विवरणहरू कसैलाई पनि नदिन सचेत गराएको हो नक्कली वेब साइट बनाएर ग्राहकको गोप्य सूचना लिने ठूलो रकमको चिट्ठा परेको भन्दै लोभ देखाएर हस्तान्तरण गर्ने बहानामा रकम माग्ने काम भइरहेको राष्ट्र बैङ्कले जनाएको छ त्यस्तै अत्याधिक नाफाको लोभ देखाएर गैर घोषणा गरिएका उपकरणमा लगानी गर्न उत्प्रेरित गर्ने गरी ठगी भइरहेकोतर्फ सजग हुन राष्ट्र बैङ्कले सबैमा आग्रह गरेको छ राष्ट्रिय सभा र त्यस अन्तर्गतका समितिहरूको पछिल्लो करिब चार वर्षीय कार्यकालको समीक्षा गर्दै संसदमा समिति प्रणाली राष्ट्रिय सभा विशेष नामक पुस्तक प्रकाशित गरिएको छ पुस्तकमा संसद र त्यसका प्रभावकारिताका लागि अमेरिकी कङ्ग्रेस भारतको माथिल्लो सदन र अस्ट्रेलियाका संसद र संसदीय प्रणालीहरूको अनुभव समेत समेटिएको छ शुक्रबार सीमा दरबारमा आयोजित सो पुस्तकको छलफल कार्यक्रममा संसद सचिवालयमा महासचिव भरत राज गौतमले राष्ट्रिय सभा र त्यसका समितिहरूका काम बारे जानकारी गराउन पुस्तक उपयोगी हुने विश्वास व्यक्त गरे उनले पुस्तकमा राष्ट्रिय सभा र त्यसका समितिहरूमा विधेयकका बारेमा हुने छलफल समितिका सभापतिहरूको अनुभव र संसदीय समिति बारे विभिन्न देशका अनुभवलाई समेत समेटिएको बताए सभापतिको मात्र होइन मानिज्यहरूका पनि फिलिङहरू छन् यहाँ विभेद र कानुन भनेर कानुनभन्दा पनि विभेद बढी भन्ने कुराहरू छ अपन्धताको पर्सपेक्टिभबाट कस्तो कानुन व्यवस्था होला अनि कसरी चाहिँ उहाँले काम गर्दाखेरि यहाँ अनुभवहरू पनि छन् अहिले भनियो यसको ठिकै ठिक राष्ट्रिय सभाको चाहिँ समितिहरू डिजाइन गर्दाखेरि प्रतिनिधि सभाको डिपार्टमेन्टहरू भन्छौँ हामी विभागीय भन्छौँ अथवा मन्त्रालयका भन्छौँ राष्ट्रिय सभालाई चाहिँ त्यति बेला सचिवालयले अलिकति बद्दाखेरि पनि लाल्ला कमिटी पनि यो इन्टरनेसनल पनि प्र्याक्टिस छ तल्ला समितिहरू डिपार्टमेन्ट विभागीय हुन्छ भन्ने कुराहरू छ राष्ट्रिय सभा अन्तर्गत दिगो विकास तथा सुशासन समिति विधान व्यवस्थापन समिति प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समिति राष्ट्रिय सरोकार तथा समन्वय समिति रहेका छन् भने संसदीय सुनवाई समिति र राज्यका निर्देशक सिद्धान्त नीति तथा दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समिति संयुक्त समितिको रूपमा रहेको छ यी सबै समितिका सभापतिहरूको अनुभूति पुस्तकमा समेटिएको छ त्यसै पुस्तकमा सांसदहरूले समितिमा काम गर्दाको समितिगत प्रणाली बारे पनि जानकारी दिने प्रयास सभाको समिति बारे जानकारी दिने उद्देश्यले प्रकाशित यो पुस्तक सभा र त्यसका समितिहरूका कामहरूलाई अझ प्रभावकारी बनाउन उपयोगी हुने विश्वास लिएको संघीय संसद सचिवालयले जनाएको छ कृषि तथा पशुपन्छी विकास मन्त्री महेन्द्र राय यादवले खाद्य वस्तुका कारणले मृत्यु भएको सम्बन्धमा सबै उद्योगी व्यवसाय दोषी बन्ने कानूनी प्रावधान राख्न नहुने बताएका छन् शुक्रबार राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिमा खाद्य स्वच्छता तथा गुणस्तर विधेयक दुई हजार सतहत्तरको प्रारम्भिक मस्यौदा प्रतिवेदनमाथिको छलफलका क्रममा मन्त्री यादवले खाद्य वस्तुको कारणले कसैको निधन भएमा उत्पादक कम्पनी तथा उद्योगी व्यवसायलाई मात्र दोषी देखाउन नहुने धारणा राखेका हुन् नेपालमा कतिपय मृत्यु असन्तुष्ट खानाको कारण हुने गरेको भन्दै उनले खाद्य पदार्थको सेवनका कारण निधन हुँदा उद्योगीलाई अपराधी बनाउने हो भने उद्योग व्यवसाय नै बन्द गर्नुपर्ने अवस्था आउने उद्योगीको गुनासो रहेको उनले बताए यद्यपि उत्पादक कम्पनी उद्योगी व्यवसायलाई अनुशासनमा राख्नको लागि कारवाही दण्ड सजायको व्यवस्था राखे पनि कडा व्यवस्था राख्नु नहुनेमा उनले जोड दिए प्र्याक्टिस के के हो हो अन्तर्राष्ट्रिय जानकारी दिएस अन्तर्राष्ट्रिय परिस्थिति देशहरूको कस्तो होइन शिक्षाको स्तर छ हुन्छ त्यहाँ कानुनको राज्यमा कति अनुभूति हुन्छ हामीले कानुनको राज्यबाट होइन कसरी कसरी पालन गर्ने त्यो सबमा लाग्छ कि उद्योगपतिहरूको भनाइ के रह्यो भने हामीले फौजदारी मुद्दा लगाउँदाखेरि लगा के आधार छ त उसले कुनै प्रकारको उत्पादन गर्छ भने त्यो बजारमा जान्छ बजारमा कति तहमा जान्छ तह बाई तह जान्छ त्यस अहिले पनि नेपालमा खानाको कारणले असन्तुलित खानाको कारणले मान्छेको मृत्यु भएको छ अस्ति मोहतरीमा चौधजनाको मृत्यु एउटै गाउँमा भयो त्यसको के थियो भने खानपान बढी मान्छेले खाने त्यस्तै मन्त्री यादवले खाद्यवस्तुको परीक्षण निरीक्षण तथा बजार अनुगमनको जिम्मेवारी स्थानीय तहलाई दिनुपर्ने बताएका छन् मुलुक संघीय संरचनामा रहेको भन्दै उनले संघीयताको मूल मर्म अधिकारको बाँडफाँड भएकाले ऐनले आवश्यक अधिकारहरू स्थानीय तह र प्रदेशहरूलाई पनि दिनुपर्ने उनले बताए उनले खाद्य स्वच्छता तथा गुणस्तर विधेयकलाई अन्तिम रूप दिनु अघि उपभोक्ता हितसँग सम्बन्धित सङ्घ संस्थाहरू खाद्य विज्ञहरू कानुनविद्हरू लगायत सरकारवाला निकायसँग छलफल गर्नुपर्ने आवश्यकता रहेको बताए सरकारले चितवनका भूमिहीनहरूलाई जग्गा धनी प्रमाणपत्र वितरण गरेको छ शुक्रबार चितवनको इच्छा कामना गाउँपालिका सात तथा साबिकको जुटपानी गाविस नौका भूमिहीनहरूलाई सरकारले गाउँ ब्लक जग्गा धनी प्रमाणपत्र वितरण गरेको हो प्रमाणपत्र वितरण कार्यक्रममा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री शशी श्रेष्ठले लालपूर्जा नहुँदा राष्ट्रियता विहीन भएर बस्नु परेको अवस्थालाई केन्द्रित गर्दै जग्गा धनी प्रमाणपत्र वितरण गरिएको जानकारी दिन उनले जग्गा धनी प्रमाणपत्र नहुँदा नागरिकता समेत न पाएको र संविधानले दिएको अधिकारको उपभोग समेत गर्न नपाएको बताए मन्त्री श्रेष्ठले यसअघिका सरकारले जग्गा धनीहरूलाई लाल पूर्जा उपलब्ध गराउने काम प्राथमिकतामा नराखे पनि अहिलेको सरकारले जग्गा धनीलाई लाल पूर्जा दिने काम पहिलो प्राथमिकतामा राखेको बताए मन्त्री श्रेष्ठले वास्तविक भूमिहीनहरूलाई अधिकार प्राप्त गर्नबाट वञ्चित गराउन नहुने बताए भएर बस्नु परेको अवस्था नागरिकतासम्म पनि नपाएको ना अवस्था अब नागरिकतै नभएपछि त्यो व्यक्ति त यो देशको नागरिक त भएन नि त यो देशको नागरिकै नभएपछि अनि संविधानले दिएको अधिकार उपभोग गर्न पायो त त्यो त पाएन यो स्थितिसम्म रहेछ दर्दनाक त्यो भइसके पछाडि चाहिँ हामीले सल्लाह गऱ्यौँ र यसलाई चाहिँ एउटा प्राथमिकतामा राखेर अभियान चलाउँ भन्ने हिसाबले तुरुन्तै महोत्तरीको रामगोपालपुरबाट सदरमुकाम होइन जहाँ समस्या हो गाउँ डोर गरेर, कार्यक्रममा जग्गा प्रमाणपत्र पाएकाहरूले खुसी व्यक्त गरेका छन् अहिलेसम्मको सरकारले आफूलाई नेपाली नागरिक नै नठाने पनि यस सरकारले जग्गा धनी प्रमाणपत्र वितरण गरेर आफ्नो अधिकार दिलाएको बताए रमाइलो लागेको छ राम्रो राम दुःख भएको छ अहिले त अहिलेको सरकारले दियो के अरे अब अब आउने सरकारले दिन्छ दिन्न हामी मर्या पनि मेरो छोराले रातिलाई त भयो नि त लाभग्राहीहरूले कानुनी रूपबाट जग्गाको धनी बनेपछि संविधानले दिएको अधिकार पाउनेमा आशावादी रहेको बताए सामुदायिक वन उपभोक्ता महासंघ नेपालले सामुदायिक वनको स्वायत्तता कायम गर्न माग गर्दै विरोध प्रदर्शन गरेको छ शुक्रबार बबरमहल स्थित वन परिसरमा सामुदायिक वनको स्वायत्तता कायम गर्न माग गर्दै सामुदायिक वन उपभोक्ता महासंघ नेपालले विरोध प्रदर्शन गरेको हो प्रदर्शनमा महासंघकी केन्द्रीय अध्यक्ष भारती पाठकले समुदायले संरक्षण गरेको स्रोतलाई संघीय सरकारले आफ्नो नियन्त्रणमा लिने धेयबाट नियमावलीको प्रस्ताव ल्याएकाले त्यसको विरोधमा आन्दोलन गर्नु परेको बताइन् उनले सामुदायिक वनको अधिकार कटौती गर्ने गरी तयार गरिएको वन नियमावली दुई हजार अठहत्तर प्रदेश वन ऐन संरक्षित वन क्षेत्र विस्तार कर र वन पैदावारमा लगाइएको प्रतिबन्धको विरुद्धमा आन्दोलन भएको र यो आन्दोलन सबै तहका सरकारले प्रस्ताव संशोधन नगरेसम्म जारी रहने चेतावनी दिए अध्यक्ष पाठकले महासंघले आगामी माघ अठाइस गतेसम्म नियमित विरोध प्रदर्शन गर्ने र सो मितिसम्म पनि सरकारले वन नियमावली ऐन नसच्याए फरक ढङ्गबाट देशभर आन्दोलन गर्ने बताए उनले सरकारले अपार ट सामुदायिक वनको प्रयोग सीमित व्यक्तिको स्वार्थ पूर्तिका लागि हुने गरी वन ऐनको प्रस्ताव ल्याएको आरोप लगाए फेरि सरकारले पच्चिसबाट होइन सामुदायिक वनको प्रतिशत चाहिँ जिल्ला वन समितिलाई दिनुपर्छ भनेर सा उहाँहरूको साठगाठ छ त्यो जिल्ला वन वन परिदार पर, पर आपूर्ति समितिसँग त्यो अपारदर्शी संरचनासँग फेरि पनि सरकारले साठगाठ गरेर पचास प्रतिशत काठको व्यवस्था गर्यो यसमा हाम्रो घोर आपत्ति छ त्यो अपारदर्शी संरचना सरकार खारेज नगर्दासम्म हामी निरन्तर यो अभियानमा अगाडि जुट्नेछौँ त्यो मात्रै रहेन कि बनिन दुई हजार छत्तरले चाहिँ विशेष गरी ठुला ठुला खानेहरू सुनका खाने तामा खाने जस्तो विषयमा चाहिँ वन क्षेत्रमा केही गर्न सकिन्छ भनेर यसले व्यवस्था गरेको थियो तर अहिले नियावलीमा प्रस्ताव ल्याउँदा

हनन नगर्न समेत सरकारसँग आग्रह गरेको छ र प्रधानमन्त्री देउबाद्वारा सेन्ट्रल जोन विजेता महिला भलिबल टोलीलाई नगद सहित सम्मान फुटबल प्रशिक्षक अल्मु ताइरी पनि सम्मानित बङ्गलादेशमा आयोजना भएको एसियन सिनियर सेन्ट्रल जोन भलिबल च्यालेन्ज कपको उपाधि विजेता नेपाली महिला भलिबल टोलीलाई सरकारले नगद सहित पुरस्कृत गरेको छ प्रधानमन्त्री शेरबहादुर देउबालले शुक्रबार बालुवाटारमा सेन्ट्रल जोन विजेता महिला भलिबल टोलीलाई नगद सहित पुरस्कृत गरेका हुन् प्रधानमन्त्री देउबालले उपाधि विजेता टोलीका बाह्रजना खेलाडीलाई जनही पाँच पाँच लाख रुपियाँ प्रदान गरे त्यस्तै दुईजना प्रशिक्षकलाई जनही तीन लाख र एकजना अफिसियललाई दुई लाख नगदले पुरस्कृत गरेको छ गत पुष्मा ढाकामा उज्बेकिस्तान तीन दुईको सेटमा हराउँदै नेपालको महिला टिम च्याम्पियन बनेको थियो नेपाल लगातार दोस्रो पटक च्याम्पियन बनेको हो पुरुषतर्फ भने नेपाल चौथो स्थानमा रहेको थियो त्यस्तै ब्याडमिन्टनका युवा स्टार प्रिन्स दाहाल शुक्रबार सम्मानित भएका छन् प्रधानमन्त्री शेरबहादुर देवालले प्रधानमन्त्री निवास पाल्वाटारमा प्रिन्सलाई सम्मान गरेका हुन् प्रधानमन्त्री शेरबहादुर देउबाले नेपाली राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मुत्तारीसँग नेपाली फुटबलको बारेमा छलफल गरेका छन् छलफलका क्रममा मुख्य प्रशिक्षक अल्मुतारीले नेपाली खेलाडी धेरै राम्रो भएको तर उनीहरूलाई अन्तर्राष्ट्रिय एक्सपोजको खाँचो भएको बताएका छन् अल्मुतारीले फुटबल विकासका लागि राम्रो र स्तरीय रङ्गशाला आवश्यक भएको जानकारी प्रधानमन्त्री देउबालाई गराएका थिए प्रधानमन्त्री देउबाले सरकारको तर्फबाट सम्पूर्ण सहयोग गर्नको लागि आफू तयार रहेको प्रतिक्रिया दिएका छन् सरकारले अल्मुतारीलाई शुक्र सम्मान गरेको हो साप च्याम्पियनसिपको फाइनल पुग्न सफल नेपाली फुटबल टिमका प्रशिक्षक अब्दुल्लाह अल्मुतारीलाई सरकारले सम्मान गरेको हो सरकारले फुटबल टिमलाई यसअघि नै पुरस्कृत गरेको थियो तर त्यति बेला मुख्य प्रशिक्षक अल्मुतारी कतारमा थिए त्यति बेला छुटेका अल्मुतारीलाई सरकारले महिला भलिबल टिम सँगै सम्मानित गरेको हो फुटबलका खेलाडीलाई पनि पाँच लाख र प्रशिक्षकलाई तिन लाख नगद सहित सम्मान गरिएको थियो